नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। म्याग्दीका गाउँपालिकामा बनेका कोरोना अस्पतालमा चिकित्सक नै भेटिएनन्। भौतिक संरचना बने पनि नागरिकले उपचार पाउनै सकेनन्। भीमेश्वर नगरका अनाथ बाल बालिका 5 वर्षदेखि भूकम्पले भत्काएको जीर्ण भवनमा रात बिताउन बाध्य। बेला बेला झस्काइरहन्छ पराकम्पले, सरकारवाला मौन। सडक स्तरोन्नति र सञ्चालन नहुँदा जलजलाको मलङ्गाउँवासी यातायात सुविधाबाट वञ्चित। जनताले ऋण गरेर बाटो बनाए पनि सुविधा भने शून्य। नरैनापुरवासीको घर दैलोमै स्वास्थ्य सुविधा, विशेषज्ञ चिकित्सकले सेवा दिने भएपछि उपचारका लागि भारत पुग्नुपर्ने बाध्यता टर्यो, स्थानीय भन्छन्। तिहार, छठ, नेपाल सम्मत लगायतका पर्वहरूको अवसरमा यो पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँभित्र रहनुहुने पत्रकार साथीहरू, सामाजिक सुरक्षा निकायका साथीहरू, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म यो महान पर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला हामी विश्व महामारी कोभिड-19 कोरोना सङ्क्रमणबाट एकदमै प्रभावित छौँ, त्रसित पनि छौँ। यति बेला हामी WHO र नेपाल सरकारले घोषणा गरेका सामाजिक दूरीहरू कायम गर्दै चाहिँ मास्कहरू लगाउँदै सेनिटाइजरहरूको प्रयोग गर्दै हामीले साबन पानीले हात धुन सिकाउँ र भिडभाडमा नजाउँ, भिडभाड नगरौँ र यति बेलाको दसैँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् र यो रोगसँग लड्ने क्षमता प्रदान होस् भन्ने म शुभकामना सहित मेरा यो धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नेपालीहरूको चाहिँ महान पर्व दीपावली, छठ, नेपाल सम्मत लगायत सबै खाले पर्वहरूमा चाहिँ सम्पूर्ण नगरवासी र देशमा रहनुहुने विदेशमा रहनुहुने साथीभाइ इष्टमित्र सबैलाई चाहिँ उत्तर प्रगति, शान्ति, समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका अथवा अमरगढीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, यो कोभिडको महामारीसँग जुधिरहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मीहरू, जनप्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आफू पनि बचौँ, अरूलाई पनि बचौँ। धन्यवाद। पालिका खबर अब विस्तारमा। कोरोना महामारी जति बढ्दैछ त्यति नै यसको उपचार र रोकथामका उपाय अवलम्बन गर्ने काम जारी छ। हरेक जसो स्थानीय तहहरूले कोरोनाबाट बच्नका लागि अस्थायी अस्पतालहरू निर्माण गरिरहेका छन्, तर ती अस्पतालमा चिकित्सक लगायतका कर्मचारीको भने अभाव कायमै छ। म्याग्दीका गाउँपालिकाहरूले स्थापना गरेको कोरोना अस्पताल सञ्चालनका लागि पनि चिकित्सक अभाव भएको छ। कोरोना संक्रमितको स्थानीय स्तरमै उपचारका लागि गाउँपालिकाहरूले स्थापना गरेको कोरोना अस्पतालमा डाक्टर नपाएका हुन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना अनुसार पालिका स्तरमा कोरोना अस्पताल स्थापना भए पनि सञ्चालन गर्ने जनशक्तिको अभाव भएको छ। उपकरण र पूर्वाधार तयार पारे पनि म्याग्दीका गाउँका कोरोना अस्पतालले चिकित्सक र स्वास्थ्यकर्मी पाउन सकेका छैनन्। प्रत्येक पालिकाले 1 जना चिकित्सक, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगी पदमा कर्मचारीको विज्ञापन गरेका थिए। कुनै दरखास्त परेन। 1 जना स्टाफ नर्स र कार्यालय सहयोगी 3 जनाले चाहिँ दरखास्त हाल्नु भएको छ। अब रिविज्ञापन गरेर सबै जनशक्ति पूर्ति हुने गरी अगाडि बढ्ने भन्ने सोचमा हामी छौँ र सामग्री खरिद अन्तर्गतले 5 लाखको चाहिँ हामीले कोटेसन मार्फत खरिद प्रक्रिया बढाइसकेका छौँ। म्याग्दीका 6 वटा पालिका मध्ये मालिका गाउँपालिकाले मात्र सबै जनशक्ति पाएको छ। अन्य पालिकाहरूले पनि कोरोना अस्पताल सञ्चालनका लागि चिकित्सक खोजिरहेका छन्। छोटो अवधिका लागि थोरै सेवा सुविधामा दुर्गम र ग्रामीण क्षेत्रमा गएर जोखिमयुक्त काम गर्न चिकित्सक र स्वास्थ्यकर्मीले रुचि नदेखाएका हुन्। 3 महिनासम्मका लागि कोरोना अस्पताल स्थापना र सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले म्याग्दीका 5 वटा स्थानीय तहलाई 10-10 लाख रुपैयाँ पठाएको थियो। कोरोना अस्पताल र आइसोलेसन स्थापना भए पनि जनशक्ति अभाव चुनौती बनेको छ। सङ्क्रमण बढ्दै गएको छ, त्योले हाम्रो गाउँपालिकालाई पनि समेटेको छ। अरू गाउँपालिकामा जस्तै एकदमै चक्की चकाउ त तयार पारिरहेको छैन, तैपनि हामीले 10 बेडको आइसोलेसन हल बनाउँछौँ। धवलागिरी गाउँपालिकाले ताकम स्वास्थ्य चौकी, मङ्गला गाउँपालिकाले अर्मन स्वास्थ्य चौकी, रघुगङ्गाले पिप्ले स्वास्थ्य चौकी र अन्नपूर्णले नारस्याङमा कोरोना अस्पताल बनाएका छन्। मालिका गाउँपालिकाले दरबाङको जनप्रिय माविको भवनमा बनाएको 5 शय्याको कोरोना अस्पताल र 15 शय्या क्षमताको प्री आइसोलेसन सञ्चालनका लागि भने जनशक्ति स्थापना भएको छ। यी पालिकाहरूले उक्त रकमबाट औषधि, अक्सिजन सिलिन्डर, बेड लगायतका स्वास्थ्य सामग्री खरिद गरेका छन्। लक्षण नभएका कोरोना संक्रमितलाई प्री आइसोलेसन, सामान्य लक्षण भएकालाई कोरोना अस्पताल र जटिल समस्या देखिए बेनी र पोखराका अस्पतालमा रिफर गर्ने व्यवस्था मिलाइएको छ। पालिकाले गरेको निर्णय अनुसार जनताले काम गरिरहेछन् मानेका छन् र यहाँ बाहिरबाट आवजावर गर्नेहरूलाई पनि अब यो आइसोलेसन बनाएर व्यक्तिगत रूपमा राख्ने गरिरहेछ। 2010 वटा स्वाबको नमुना परीक्षण गरिएको म्याग्दीमा हालसम्म 114 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो समय समुदाय स्तरका व्यक्तिहरूमा कोरोना पुष्टि हुन थालेपछि जोखिम बढेको छ। स्थानीय तहले स्थापना गरेको कोरोना अस्पताललाई व्यवस्थित र प्रभावकारी बनाउन यथाशीघ्र जनशक्ति व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिएको छ। बालबालिका आफैमा अबोध र अपरिपक्व हुन्छन्। शारीरिकसँगै मानसिक रूपले पनि उनीहरूमा परिपक्वता आइसकेको हुँदैन। यसका कारण बालबालिका अनेक समस्याबाट पीडित भएकै हुन्छन्। अझ प्राकृतिक विपद, हिंसा र अपराधका कारण उनीहरूमा पर्ने नकारात्मक असर भयानक हुने गर्छ। वयस्क मानिसमा त ठुला दुर्घटना र विपदको भय निकै लामो समयसम्म रहन्छ भने बालबालिकामा अझ बढी हुने भइहाल्यो। यस्तै त्रासदीपूर्ण अवस्थाबाट गुज्रिरहेका छन् दोलखाको भीमेश्वरका बालबालिका। दोलखाबाट पालिका खबरदाता दीपशङ्कर चौलागाईको एक रिपोर्ट। 5.5 वर्ष अघि गोर्खा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पको पीडा अझै भुल्न सकेका छैनन् दोलखाको भीमेश्वर नगरपालिका 5 मा रहेको गौरीशङ्कर बाल गृहका अनाथ बालबालिकाले। उनीहरू डराई रात बिताउन विवश छन्। भूकम्प तथा पटक गएको परकम्पबाट चिरा भएको भवनका बाल गृहका भित्ता हेरेर सुत्ने गरेका छन् उनीहरू। हामीहरू यहाँ भूकम्पले गर्दाखेरि भित्रको घरहरू चर्केर हामीहरू डराएर बसेको छौँ। भूकम्पबाट जिल्लामा रहेका सरकारी कार्यालय, निजी भवनहरूको पुनर्निर्माण भए पनि यो अनाथ बाल गृह भने अझैसम्म पुनर्निर्माणको पर्खाइमा छ। पुरै भित्ताहरू पनि चिरा भइरहेको छ। हामी यस भूकम्प समयमा गइरहेको छ, तैपनि हामी यस्तो भवनमा भए पनि डराई भए पनि हामी बस्नु परेको छौँ। तैपनि हाम्रो सरकारले यस ठाउँलाई हेरेको छैन। नेपाल बाल संगठनले यस बाल गृहका बाल बालिकालाई खाना, लाउन, शिक्षा र स्वास्थ्यका सवालमा हेरे पनि भवनको भने अत्यन्तै दयनीय र डरलाग्दो अवस्था हुँदा समेत संगठनका कर्मचारी हेर्न समेत आएका छैनन्।
तीनवटै तहका सरकारको समेत यसमा पर्याप्त ध्यान जान सकेको छैन। 2072 सालको विनाशकारी भूकम्पबाट यो बालगृह जुन बालगृहको अवस्था चाहिँ छेद विच्छेद भएको अवस्था छ र यहाँ कुनै पनि सरकारहरूको स्थानीय सरकार प्रदेश सरकार र राज्य संघीय सरकार कसैको पनि ध्यान आकृष्ट भएको देखिँदैन। कोरोनाबाट यहाँ बसिरहेका 30 जना अनाथ बालबालिकामा संक्रमण नहोस् भनेर बालगृहले सचेतना अपनाएको भए पनि एउटै कोठामा धेरै बालबालिका सुताउनु परेका कारण संक्रमणको जोखिम भने कायमै छ। 2053 सालमा नेदरल्यान्ड्स अन्तर्राष्ट्रिय बाल कल्याण संगठन तथा नेपाल बाल संगठनको संयुक्त सहयोगमा स्थापित गौरीशंकर बाल गृहमा बाबुआमा दुवै नभएका बालबालिकालाई आश्रय दिई उनीहरूको पालन पोषण गरिँदै आएको छ। यहाँ रहेका सबै बालबालिका खाना खान, पढ्न र खेल्न पाएकामा खुसी छन्। तर भूकम्पले चिराचिरा भएको भवनको भित्ता देखेर उनीहरू बेला बेला झस्किरहन्छन्। यसबारे सरकारवालाको तत्काल ध्यान जान आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहका पर्यटकीय सम्भावनाबारे पालिकाले के कस्ता काम गरिरहेको छ भनेर ताप्लेजुङ र भक्तपुरवासीलाई सोधेका छौं। मेरो पालिका क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रको लागि प्रचारको त अहिले कमी नै भएको छ। स्थानीय तहले केही मात्रामा सहयोग गरे पनि यो अझै अपुग छ। यसको लागि चाहिँ अब प्रचारको क्रम बढाउनु पर्यो र पर्यटकीय क्षेत्रलाई कसरी सुधार्न सकिन्छ जाने सबैभन्दा ठुलो कुरो पर्यटकीय क्षेत्र पुग्ने प्रमुख कुरो बाटो चाहियो। हाम्रो गुराँसे पोखरी अनि अर्को मिरिङदेन झरना त्यो चाहिँ भर्खरै हामीले पत्ता लगाएका छौँ र त्यसमा पनि अलिकति थोरै पुग्ने जति त होइन तर सामान्य बजेट वाडाले छुट्याएको छ र अब त्यसमा चाहिँ त्यो बाटो पुर्याउने भन्ने कुरा भएको छ। पूर्ण रूपमा सन्तुष्ट त होइन तर पनि अब हामीले गजगजाइराखेका छौँ र अब त्यसलाई चाहिँ प्रवर्धन गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी लागेका छौँ र त्यसमा थोरै साथ दिइराख्नु भएको छ। अब स्थानीय तह फुङलिङभित्रकै जुन अहिले नयाँ भर्खर झुल्के घाम जुन घामको उसको लागि सुकेरामा जुन उदाउने सूर्योदयको लागि छ त्यसलाई पनि अलिकति केही तर स्थानीय तहमा अहिले गरिरहेको कुरामा त सन्तोष हुँदैछ तर अझै प्रगति गरेर जानुपर्छ। मौसम त्यहाँ सबै गर्नलाई सबै तयारी गरिरहेका छ। अहिले सबै सफा सुग्घर सबै अब त्यो त अब डाक्टरहरूले जाँच्ने नजाँच्ने हो त्यो आउनेहरूले मात्रै थाहा हुन्छ। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। म्याग्दीका गाउँपालिकामा बनेका कोरोना अस्पतालमा चिकित्सक नै भेटिएनन्। भौतिक संरचना बने पनि नागरिकले उपचार पाउनै सकेनन्। भीमेश्वर नगरका अनाथ बालबालिका 5 वर्षदेखि भूकम्पले भत्काएको जीर्ण भवनमा रात बिताउन बाध्य। बेला बेला झस्काइरहन्छ पराकम्पले, सरकारवाला मौन। सडक स्तरोन्नति र सञ्चालन नहुँदा जलजलाको मलङ्गाउँवासी यातायात सुविधाबाट वञ्चित। जनताले ऋण गरेर बाटो बनाए पनि सुविधा भने शून्य। नरैनापुरवासीको घर दैलोमै स्वास्थ्य सुविधा विशेषज्ञ चिकित्सकले सेवा दिने भएपछि उपचारका लागि भारत पुग्नुपर्ने बाध्यता टर्यो। स्थानीय भन्छन् हाम्रो त गाउँमै छ अस्पताल। कञ्चनपुरमा छाडा चौपाएको समस्या विकराल बन्दै राजमार्गमा बढ्यो दुर्घटना। सबै पालिकासँग छ बजेट तर काम शून्य। कहिल्यै गएन गाउँका नेताको ध्यान। र तेह्रथुमको फेदापका गरिब विपन्न र दलितका घरमा टलक्क टल्किए जस्ताको घर। टल्कने छानो मुनि बसेर आनन्दले खाँदैछन् आफैले उब्जाएको पानो। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने।
यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि, त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। शुभ दीपावली 2070 को पावन अवसरमा हामी हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रति ढोरपाटन नगरपालिकाको तर्फदेखि मेरो आफ्नो व्यक्तिगत तर्फदेखि मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। विश्व महामारी यो कोरोना कोभिड-19 को सबै घरमै बसेर आफ्नो एउटा सुरक्षित तरिकाले यो दसैँ मनाउँ र स्वास्थ्यलाई सबैले ख्याल राख्नको निम्ति सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई हार्दिक अपिल गर्न चाहन्छु। नेपालीहरूको महान चाड दीपावली, छठ, नेपाल सम्मत लगायत सम्पूर्ण चाडपर्वहरूको अवसरमा सम्पूर्ण नेपालीहरू, हामी यस नगर विकास कोषमा कार्यरत कर्मचारीहरू, हामीसँग सरकारवाला राख्ने विभिन्न राज्य निकायहरू, नेपाल सरकारका निकायहरू सबैमा सुख स्वास्थ्य, दीर्घायु एवं मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यस कोभिड महामारीको बिचमा हामीले आउँदै गरेका यी चाडपर्वहरू मनाउँदै गर्दाखेरि स्वास्थ्यका सम्पूर्ण मापदण्डहरू पुरा गर्दै सम्पूर्ण नेपालीहरूले आफ्नो चाडपर्वहरू मनाउँ र यसले यस विजयादशमीले हाम्रा यस कोरोनालाई परास्त गर्न सक्ने शक्ति सम्पूर्ण नेपालीहरूमा प्राप्त पनि गरोस् र आउँदा दिनहरूमा नगर विकास कोषको तर्फबाट नगरपालिकाहरूसँग सहकार्य गर्दै सहरी पूर्वाधार विकास निर्माणमा अझै एकबद्ध भई हातेमालो गर्दै अगाडि बढ्नेछु। म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। सडक, बिजुली, शिक्षालय, अस्पताल आदि नागरिकका महत्त्वपूर्ण आवश्यकता हुन्। यिनकै लागि अरबौं रुपैयाँको लगानी गरेको हुन्छ सरकारले। अझ समुदाय स्तरबाट समेत यी क्षेत्रको विकास, प्रवर्धन र संरक्षणमा अमूल्य सहयोग भइरहेको हुन्छ। दैनिक जीवनलाई सहज र सरल बनाउने उनीहरूको अपेक्षा हुन्छ र यसकै लागि ऋण गरेरै वा श्रमदान गरेर नै पनि यस्ता संरचनामा लगानी गर्ने स्थानीय हिचकिचाउँदैनन्। तर आफूले गरेको लगानीको प्रतिफल भने भोग्न पाउँदैनन्। स्थानीयले भने कस्तो लाग्ला? पर्वतबाट पालिका खबरदाताको एक रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनी बजारसँगै सिमाना जोडिएको पर्वतको जलजला गाउँपालिका 1 मलगाउँका बासिन्दा यातायात सुविधाबाट वञ्चित छन्। 10 वर्ष अघि ट्र्याक खोलेको बाँसखर्क लोप्रे हुँदै नागी जोड्ने सडकमा यातायातका साधन सञ्चालन नहुँदा स्थानीयहरू यातायात सुविधाबाट वञ्चित भएका हुन्। सडक निर्माण गर्दा लागेको ऋण तिर्न नसकेर समस्यामा परेका मलगाउँवासीको गाडीमा चढेर आवत जावत गर्ने रहर अझै पूरा हुन सकेको छैन। बेनीदेखि मल्लाज, बाँसखर्क, मलगाउँ, लोप्रे हुँदै नागी जोड्ने छोटो दूरीको यो सडक स्तरोन्नति र मर्मत सम्भारको अभावमा स्थानीयवासी यातायात सुविधाबाट वञ्चित भएका हुन्। काम विशेषले यात्रा गर्नका लागि सवारी साधन आवश्यक पर्दा स्थानीयलाई महँगो भाडा तिरेर गाडी रिजर्भ गर्नुपर्ने बाध्यता छ। बजेटहरू पनि नआउने अनि योजनाहरू पनि नआउने, त्यही भएर हामीले जति कोसिस गरेर बाटो बनाइयो। यो बाटो चाहिँ 2066 सालमा तल बाँसखर्कदेखि सुरु गरेर बाँसखर्क मालिका मोटर बाटो नाममा चाहिँ हामीले योजना गरेर काम गर्दै आएको। 66 सालदेखि सुरु गरेको अहिलेसम्म यहाँ गाडी आएको छ। यो गाडी चाहिँ हामीले यहाँ ल्याउनु पर्यो भने रिजर्भमा ल्याउनुपर्छ। बाँसखर्कदेखि मलगाउँ पुग्न 1800 देखि 2000 रुपैयाँसम्म तिरेर जीप रिजर्भ गर्नुपर्ने बाध्यता छ उनीहरूको। मल्लाज, बाँसखर्क, मलगाउँ, लोप्रे हुँदै फलामे डाँडा जोड्ने सडक 14 किलोमिटर छोटो छ। कच्ची अवस्थामा रहेको सडक साँघुरो, ग्रेड र घुम्ते तथा मोड सुधार गर्न आवश्यक छ। बाँसखर्क, मलगाउँ, लोप्रे सडकको विस्तृत परियोजना प्रतिवेदन DPR
तयार पार्नुका साथै तत्काल स्तर उन्नति गरेर गाडी चल्ने बनाउनका लागि चालु आर्थिक वर्षमा बजेट व्यवस्थापन गरेको छ जलजला गाउँपालिकाले। ठुलै योजना पार्ने नभए पनि हामीले यो बहुवर्षीय योजना पारेर अगाडि बढाउन लागेको छु मैले। सडक बनाउन लागेको ऋण तिर्न उपभोक्ताले प्रति घर 25,000 रुपैयाँका दरले नगद सङ्कलन गरेका थिए। सामुदायिक संस्था र व्यक्तिबाट लिएको ऋण तिर्न नसकेका मलगाउँवासी यातायात सुविधा उपभोग गर्न नपाउँदा खिन्न भएका छन्। समयमै आवश्यक मर्मत सम्भार र निर्माणको काम सकेर जलजलावासीको यातायात सहजता थप्न सम्बन्धित पालिका र सरोकारवालाको ध्यान जान सके स्थानीयको मुहारमा खुसी छाउने त थियो नै, विकास र समृद्धिको यात्रामा पनि जलजला अगाडि बढ्ने थियो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार आम मानिसका आधारभूत आवश्यकता हुन्। यी आवश्यकता पूरा गर्न हरेक राज्य र सरकार जिम्मेवार हुनुपर्छ। आजको समयमा पर्याप्त प्रविधि स्रोत र जनशक्ति भएर पनि नागरिक यी सुविधाबाट वञ्चित हुनु दुर्भाग्य हुन्छ। यो तथ्य धेरैलाई महसुस गराइदिएको छ अहिले कोरोना महामारीले। हाम्रा स्थानीय सरकारहरूले पनि आफ्ना पालिकामा अस्थायी अस्पताल स्वास्थ्य चौकी वा स्वास्थ्य केन्द्र निर्माण गरिरहेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। सबै दृष्टिकोणले पछाडि परेको बाँकेको बगौडा क्षेत्रको विकासले पछिल्लो समय बिस्तारै गति लिन थालेको छ। डाक्टर बस्नै नमान्ने यो क्षेत्रमा अहिले केही सङ्ख्यामा भए पनि डाक्टर उपलब्ध छन्। 2050 सालमा नरैनापुरमा स्वास्थ्य चौकी स्थापना भएको थियो। स्थापना भएको 25 वर्षसम्म पनि बाँकेको नरैनापुर बगौडा क्षेत्रका नागरिकले यो स्वास्थ्य केन्द्रमा डाक्टर बसेको देखेकै थिएनन्। तर स्थानीय सरकार आइसकेपछि भने यहाँ एमबीबीएस डाक्टर समेत बस्न थालेका छन्। अहिले यहाँका स्थानीयलाई स्वास्थ्य सेवा लिन सजिलो भएको छ। पहिले भन्दा स्वास्थ्य उपचारमा सुविधा भए पनि यो स्वास्थ्य केन्द्रको सेवा अझै विस्तार गरिनुपर्ने देखिएको छ। नेपालगञ्ज भन्दा पनि भारत नजिकै पर्ने यहाँका स्थानीयहरूलाई अहिले आफ्नै ठाउँमा उपचार गर्न पाउँदा निकै सजिलो भएको छ। और ये अस्पताल से पूरा ठीक है, आवाजाही मेहनत भी ठीक है, दवाई भी होता है ठीक है, लेकिन यहाँ भी डॉक्टर की कमी है और दवा भी की कमी है। दवा और आवक चाहिए और डॉक्टर भी बढ़ावक चाहिए यहाँ, और सुविधा तो यहाँ बढ़िया है लेकिन थोड़ा कमी है डॉक्टर का। नरैनापुर गाउँपालिका वडा नम्बर 2 मा रहेको लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्र त्यो क्षेत्रकै सबैभन्दा ठूलो स्वास्थ्य केन्द्र हो। यो स्वास्थ्य केन्द्र हाल 15 बेडको अस्पतालको रूपमा परिवर्तन भइसकेको छ। उक्त केन्द्रमा दैनिक 40 देखि 50 जना बिरामी आउँछन्। यो स्वास्थ्य केन्द्रमा 1 जना एमबीबीएस डाक्टर सहित 13 जनाको दरबन्दी रहेकोमा हाल 8 जना स्वास्थ्य कर्मी मात्र कार्यरत छन्। नरैनापुरमा स्वास्थ्य कर्मीको अभाव तथा स्वास्थ्य सुविधा नभएका कारण यहाँका नागरिक बिरामी पर्दा स्वास्थ्य लाभका लागि भारतीय बजार वा भारतीय डाक्टरसँग भर पर्ने बाध्यता अब बिस्तारै हटेर जाने नगरको अपेक्षा छ। नरैनापुरको स्थिति एकदम नराम्रो थियो अनि हामी बिल्डिङको लागि लड्दा 6 महिना लाग्यो। बिल्डिङ बनाए हामीले। बिल्डिङ बनाएपछि अब त्यहाँको इक्विपमेन्ट चाहियो, डाक्टर चाहियो। त्यो पनि प्रयास 23 वर्षपछि हाम्रो सफल भयो। एमबीबीएस डाक्टर आइसक्यो। नरैनापुर क्षेत्रका बासिन्दाको स्वास्थ्य सेवामा पहुँचका लागि नगरपालिकाले गरिरहेको प्रयासमा होस्टेमा हैसे गर्दै संघीय र प्रदेश सरकारले पनि केही सहयोग गरे अझ धेरै सुविधा स्थानीयले पाउने थिए। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पर्वतको फलेवास नगरपालिकाका प्रमुख पदम पाडी शर्मा। शर्मासँग पालिकावासीलाई स्वरोजगार बनाउने नगरको योजना, उद्यमशीलता विकास, नागरिकका जनजीविकाका सवाल लगायतका विषयमा संवाद गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। हस्, धन्यवाद। मेयर साहब, नगरलाई कृषि र शिक्षाको केन्द्रका रूपमा विकास गर्दै दूध, मासु, फलफूल, तरकारी र खाद्यान्नमा आत्मनिर्भर बनाउने र 5 वर्षमा हरेक नागरिकलाई रोजगार बनाउने भन्नुभएको छ। अहिलेसम्म नगरवासीलाई आत्मनिर्भर बनाउन के काम गर्नुभयो मेयर साहब, भनिदिनुहोस् न। अब पहिलो कुरा त आत्मनिर्भर बनाउनको निम्ति नीतिगत रूपमा यो फलेवास नगरपालिकाका 11 वार्डमा जो तपाईँको चाहिने रोजगार, कृषिमा तपाईँको निर्वाहमुखी रोजगारमा संलग्न हुनुहुन्थ्यो, उहाँहरूलाई अलिक व्यावसायिकमुखी बनाउनको निम्ति हामीले प्लानका साथ अगाडि बढाइरहेका छौँ। हामीले भनेका छौँ कृषिको सन्दर्भमा हरेक वार्डमा जो अहिले काम हामी परम्परागत गर्दैछौँ त्यो कुरालाई अलिक कर्मभङ्ग हिसाबले
1 वार्ड 1 कृषि फर्म, कम्तीमा 10 रोपनीमा तपाईँको चाहिँ व्यावसायिक खेती प्रणाली गर्न पर्यो। पशुको सन्दर्भमा पनि कम्तीमा 50वटा पशुपालनलाई 1 वार्ड 1 पशु फर्मको चाहिँ अवधारणाका साथ अगाडि बढाउनु पर्यो। र सँगसँगै हामीले कृषिको सन्दर्भमा के जोडिरहेका छौँ भन्दाखेरि तपाईँको चाहिँ बिरुवा हाम्रो फल तपाईँको भन्दा व्यापक रूपमा 11 वार्डमा सुन्तला, कागती, कफी, निबुबाल लगायत थुप्रै फलफुलका चाहिँ बिरुवाहरू हामीले करिब 70,000 बिरुवाहरू चाहिँ किसानहरू व्यावसायिक हिसाबमा लगाउनु भएको छ। र सँगसँगै हामीले कृषिलाई नै जोडेर भनेका छौँ कि टनेल विगतमा 50% अनुदानमा थियो। हामीले पहिलो वर्ष, दोस्रो वर्ष, इभन तपाईँको चाहिँ तेस्रो वर्ष समेत पनि हाम्रो चाहिँ टनेल हाम्रो उत्पादन तपाईँको अभियानमा हामीले करिब तपाईँको चाहिँ नि सयौंको सङ्ख्यामा तपाईँको चाहिँ किसानहरूलाई टनेल वितरण गरेका छौँ। त्यसले त्यहाँ तरकारी लगाउने, त्यहाँ तपाईँको टमाटर फलाउने, त्यहाँ सिमी फलाउने लगायतका चाहिँ तरकारीहरूमा पनि चाहिँ फलाउने स्थिति भएको छ। मेयर साहब, शिक्षा क्षेत्रमा पनि छोटोमा भनिदिनुहोस् न के गर्नु भएको छ, के भएका छन् काम? अब तपाईँ हामी आउँदाखेरि 61वटा चाहिँ विद्यालय थिए फलेवास नगरपालिकामा। अब यो 61 विद्यालय शिक्षक बराबरका तपाईँको चाहिँ विद्यार्थी सम्भावना छैन। अब तपाईँको विद्यालय एकीकृत गर्नुपर्छ र चाहिँ आवास सहितका विद्यालयमा जानुपर्छ। त्यसको निम्ति सबै विद्यालयमा 4 कक्षासम्म अहिलेबाट अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु भइरहेको छ। हामीले शिक्षा नियावली बनाएका छौँ, त्यो हिसाबले काम अगाडि बढिरहेका छौँ। र अहिले सामुदायिक विद्यालय पनि सबैको चाहिँ आकर्षण केन्द्र बनेको छ। हामीले चाहिँ नि दिवा खाजाको निम्ति हामीले टिफिनमा साझा जारी गरेका छौँ। विद्यालयमा अब चाहिँ मर्च मात्रै गरेर भएन, विद्यालय आवास क्षेत्रको जाने भइसकेपछि विद्यालय बसको व्यवस्थापन गरेका छौँ। मेयर साहब, हरेक वर्ष वैदेशिक रोजगारका लागि खाडी लगायतका मुलुक जानेको संख्या निकै ठुलो छ। जनप्रतिनिधि आएपछि गाउँमै स्वरोजगारमूलक उद्योग खुल्छन्, नगरमा बाह्य लगानी भित्रिन्छ, शिक्षा र स्वास्थ्यमा अब्बल नगर बन्छ भन्ने थियो। तर 3 वर्षको काम गराइमा त्यति केन्द्रित देखिएन कि भन्ने छ। के भन्नुहुन्छ मेयर साहब, छोटोमा भनिदिनुहोस् न। उद्योग चाहिँ 3 वर्षमा खोल्ने भएदेखि यो अब अरू वर्षै चाहिने थिएन। उद्योग धन्दा खोल्न एउटा तपाईँको लामो समय लाग्छ, त्यसका चाहिँ आधारहरू खडा भएका छन्। कृषिको सन्दर्भमा काम त केही त भएका होला नि मेयर साहब। भन्दैछु, कृषि, पशु र अरू चाहिँ बजारीकरणका थुप्रै कामहरू भएका छन्। उद्योगका गाइडलाइनहरू पनि हामीले चाहिँ नि गराउँदैछौँ कि तपाईँको चाहिँ नि कम्तीमा अहिले बाहिर भएका साथीहरू विदेश छोडेर यहीँ चाहिँ पशुपालनमा, यहीँ कृषि पेसामा, यहीँ पेसा व्यवसाय र सँगसँगै हामीले 125 जना युवाहरूलाई सिकर्मी, डकर्मी, तपाईँको चाहिँ नि काठमा काम के अरे तपाईँको पाइपको काम गर्ने, प्लम्बिङ, सुनमा काम गर्ने, ज्वेलरीमा काम गर्ने, कपाल काट्ने, ब्युटी पार्लर लगायतका 11 विधामा 125 जना युवालाई हामीले चाहिँ नि रोजगार ट्रेनिङ दिँदा आज करिब 70-80 जना साथीहरू आज व्यवसायमा तल्लीन हुनुहुन्छ। मेयर साहब, एउटा नगरवासीले म नगरभित्रै उद्यम गर्छु, कृषि उद्योग जस्ता क्षेत्रमा लगानी गर्छु, नगरले सहयोग गर्नु पर्यो भन्यो भने कस्तो स्किमहरू ल्याउनु भएको छ र यहाँहरूले? तपाईँ कृषि फर्म 10 रोपनीमा एउटा समूहमा बनाउनुहोस्, हामी 10 लाख रुपियाँ सहायता गर्छौँ, हामीले दिएका छौँ। हामीले भनेका छौँ तपाईँहरू चाहिँ फलफुल लगाउनुहोस्, खाल्टोमा तपाईँको चाहिँ नि के अरे खाल्टो खन्नको निम्ति अनुदान बिरुवामा 50%। किन यो भन्यो भन्दाखेरि अलिकति खाडलहरू बिरुवाको चाहिने प्राविधिक हिसाबको खाडलहरू अलिक कम खनिन्छन् कि भनेर त्यसलाई चाहिँ अनुदान बिरुवामा 50,000 बिरुवा नै निःशुल्क हिसाबले जति लानुहोस्, फल फलाउनुहोस्, बेच्नुहोस् बिरुवा हाम्रो। तपाईँ टनेलभित्र तरकारी गर्नुहुन्छ भने कति लाने होला हेर्नुहोस्। तपाईँको लोकल कुखुरा अनि भैँसी पालन लगायतका अहिले चाहिँ नि 25 लाख रुपियाँको तपाईँको चाहिँ नि ब्लकमा भैँसी पाल्ने प्रोग्राम छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई र मेरो नगरपालिकाको तर्फबाट अवधारणा राख्ने जो सुअवसर मिलाउनु भयो, तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। म्याग्दीका गाउँपालिकामा बनेका कोरोना अस्पतालमा चिकित्सक नै भेटिएनन्, भौतिक संरचना बने पनि नागरिकले उपचार पाउनै सकेनन्। भीमेश्वर नगरका अनाथ बाल बालिका 5 वर्षदेखि भूकम्पले भत्काएको जीर्ण भवनमा रात बिताउन बाध्य, बेला बेला झस्काइरहन्छ पराकम्पले, सरकारवाला मौन।
सडक स्तर उन्नति र सञ्चालन नहुँदा जलजलाको मलङगाउँवासी यातायात सुविधाबाट वञ्चित। जनताले ऋण गरेर बाटो बनाए पनि सुविधा भने शून्य। नरैनापुरवासीको घर दैलोमै स्वास्थ्य सुविधा, विशेषज्ञ चिकित्सकले सेवा दिने भएपछि उपचारका लागि भारत पुग्नुपर्ने बाध्यता टर्यो। स्थानीय भन्छन् हाम्रो त गाउँमै छ अस्पताल। कञ्चनपुरमा छाडा चौपाएको समस्या विकराल बन्दै राजमार्गमा बढ्यो दुर्घटना। सबै पालिकासँग छ बजेट तर काम शून्य। कहिल्यै गएन गाउँका नेताको ध्यान। र तेह्रथुमको फेदापका गरिब विपन्न र दलितका घरमा टलक्क टल्किए जस्ताको घर। टल्कने छानो मुनि बसेर आनन्दले खाँदैछन् आफैले उब्जाएको पानो। नेपालीहरूको महान चाड दीपावली तथा छठ पर्व र भुन्चुनाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हेटरोको महानगरपालिकाकै तर्फबाट। यस विषम परिस्थितिमा अग्रपन्थीमा काम गरेर हिँड्नुभएका स्वास्थ्यकर्मी, सम्पूर्ण जनप्रतिनिधि साथीहरू लगायत कर्मचारी, स्वास्थ्यकर्मी, प्रहरी र यो क्षेत्रमा काम गर्ने विभिन्न नागरिकहरूलाई, प्रहरी, प्रशासन, कर्मचारी साथीहरू लगायत सम्पूर्ण नागरिकहरू जुन जुन यो क्षेत्रमा लाग्नु भएको छ, यो परिस्थितिमा अहम भूमिका निर्वाह गर्नुभएको छ। यो नेपाल सरकारले घोषणा गरेको मापदण्ड पुरा गरी सम्पूर्ण चाडपर्व मनाउन हार्दिक अनुरोध गर्न चाहन्छु र यो पर्वले सम्पूर्णमा सुख समृद्धि आओस् भन्न पनि मेरो व्यक्तिगत तर्फबाट हेटौँडा उपमहानगरपालिकाबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। 2077 सालको शुभ दीपावली छठ पर्व नेपाल सम्बन्धको सुखद अवसरमा यस तारी गाउँवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण गाउँपालिकाका कर्मचारी साथीहरू, स्वास्थ्यकर्मी लगायत सम्पूर्णमा स्वास्थ्य मापदण्ड कायम गरी भिडभाड नगरिकन आफ्ना चाडपर्वहरू मनाउन म यहाँ समक्ष आग्रह गर्न चाहन्छु। कोभिड-19ले जुन एउटा आक्रान्त पारिरहेको समयमा कुनै पनि कामहरू गर्दाखेरि स्वास्थ्य मापदण्ड अपनाएर गर्नुहुनेछ र देउसी भैली जस्ता कार्यक्रमहरू म यस तादी गाउँपालिकाभरिमा नगर्न पनि सम्पूर्ण तादी गाविसका गाउँपालिकाका सम्पूर्ण जनसमुदायमा आग्रह गर्न चाहन्छु। तिहार आएको छ, छठ नेपाल सम्बन्ध लगायतका महत्त्वपूर्ण चाडपर्व आइरहेका छन्। यो चाडपर्व इतिहासमै एकदमै नयाँ ढङ्गले मनाउनु पर्नेछ कि चाहिँ एउटा महामारी फैलिएको छ कोरोना। यो कोरोनाको बिचमा उच्च सतर्कता अपनाउँदै भौतिक दूरी कायम गर्दै राज्यले तोकेका मापदण्डहरूमा चाहिँ पालन गर्दै हामीले यी चाडपर्वहरू कव्य भव्य हिसाबमा मनाउँ। यी चाडपर्व सँगसँगै यो महामारीलाई पनि जित्न शक्ति सामर्थ्य हामीमा प्राप्त होस्, यही शुभकामना खलेबास नगर कार्यपालिकाको तर्फबाट व्यक्त गर्दछु। भौतिक विकास जति भए पनि मान्छेको चेतनामा विकास नहुन्जेल भौतिक विकासको माने रहँदैन। भौतिक संरचना निर्माणमा सरकारले पैसाको खोलो त बगाउँछ तर त्यसको संरक्षण र सम्भारमा चासो दिँदैन, जसले गर्दा ती संरचना बनाउनु र नबनाउनुको अर्थ हराउँछ। चौडा र स्तरीय सडक भएर मात्र के गर्नु? ती सडकलाई व्यवस्थित गर्न, समयमै मर्मत सम्भार गर्न र उचित हेरचाह गर्न सकिएन भने अत्यन्त व्यस्त र महत्त्वपूर्ण मानिएको पूर्व पश्चिम राजमार्गकै अवस्था यस्तो छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। विगत लामो समयदेखि छाडा चौपायाका कारण कञ्चनपुरमा विकराल समस्या निम्तिरहेको छ। छाडा चौपायाका कारण एकातिर किसानले लगाएको बाली नाली सखाप हुँदा किसान चिन्तित छन् भने छाडा चौपायाले पूर्व पश्चिम राजमार्गमा गाडी चलाउनै मुस्किल भएको छ।
छाडा चौपायाका कारण राजमार्गको गड्डा चौकी अत्तरिया सडक खण्डमा सवारी साधन मात्र नभई सर्वसाधारणलाई हिँडडुल गर्न समेत समस्या भएको छ। दिनभरि राजमार्गमै बसिरहने छाडा चौपाया राति स्थानीय बासिन्दाका खेतबारीमा जाने गरेका छन् भने बिहानै किसानले खेतबारीबाट धपाउँदा फेरि राजमार्गमै फर्किने गरेका छन्। यसले गर्दा किसान त मर्कामा परेका छन् नै, गाडी चलाउन पनि समस्या भएको छ। कृष्णपुर नगरपालिकाको वनदेवी मन्दिर नजिक, बेतकोट नगरपालिकाको सिसैया र सामादैजी अनि भीमदत्तको भासी र बसपाक क्षेत्रमा छाडा चौपायाको समस्या निकै विकराल बन्दै गएको छ। बेतकोट नगरपालिकाको यो सिसैया र सामादैजी भन्ने ठाउँमा अनि भिनपाको यो भाँसीमा अनि बस पार्क नजिक पनि साह्रै छाडा गाईगोरुहरूले सताछ। यो वर्ष 6 स्थानीय तहमध्ये महाकाली नगरपालिकाले 10 लाख, सुकाफाटा नगरपालिकाले 40 लाख, भीमदत्त नगरपालिकाले 8 लाख, बेतकोट नगरपालिकाले 20 लाख, कृष्णपुर नगरपालिकाले 30 लाख र बेलडाँडी नगरपालिकाले 7 लाख रुपैयाँ पशु चौपाया व्यवस्थापनका लागि छुट्याएका छन्। स्थानीय तहले छाडा चौपायाको व्यवस्थापन गर्न नसक्दा किसानले लगाएको तरकारी खेती, धनियाँ, मुला लगायत धान बाली सखा पार्ने गरेका छन्। बाली नाली जोगाउनका लागि किसानले रातभर जाग्रम बस्नु परेको छ। गाउँतिर सागपात लगाउँछौँ, धनियाँ लगाउँछौँ, मुला लगाउँछौँ, खानको लागि त्यो यति हामी मेहनत गर्छौँ, त्यसको हामी फलै खान सक्दैनौँ। त्यो पुरा खाएका छन्, कचौट्या छन्, गाई गोरुले लता लिङ्ग पारेका छ। अनि त्यो धान पनि खाएर हामीले कति 5-5 हजार रुपियाँ लगाएर खर्च गर्छौँ, त्यसमा एक पनि हुँदैन। कञ्चनपुरका स्थानीय तहहरू महाकाली, भीमदत्त, बेतकोट, कृष्णपुर र बेलडाँडी नगरपालिकाका जनप्रतिनिधिहरूले भने विगतका तुलनामा अहिले व्यवस्थापन भइरहेको दाबी गरेका छन्। तर भीमदत्त नगरपालिकामा भने स्थानीय बासिन्दाले नै काम लागुन्जेल घरमा पाल्ने र काम नलाग्ने भएपछि पशु छाडिदिने गरेकाले छाडा चौपायाको सङ्ख्या बढेर व्यवस्थापनमा समस्या निम्तिएको छ। सबैभन्दा पहिला भीमदत्त नगरपालिका छाडा चौपायाको व्यवस्थापनतिर लागेको मैले जानकारी गराएँ, जसमा विभिन्न क्षेत्रका नगरका विभिन्न ठाउँमा जग्गा व्यवस्थापन गर्नका लागि जग्गाहरूलाई खोजी कार्य सुरु भयो र तुरन्त तेस्रो महिना भीमदत्त नगरपालिका 19 नम्बर वडा बागपाटामा 10 बिघा जमिन लिएर हामीले चौपायाहरूलाई व्यवस्थापन गर्नका लागि त्यहाँ टहरादेखि लिएर घेरबार, घाँसदेखि लिएर सबै कुराहरू व्यवस्थापन गऱ्यौँ। छाडा चौपाया व्यवस्थापन गर्न गत वर्ष नै दिपाल उच्च अदालतले पूर्व पश्चिम राजमार्गसँगै जोडिएका 4वटा स्थानीय तह र तिनका 20 जना वडा अध्यक्षलाई तत्काल छाडा चौपाया व्यवस्थापन गर्न निर्देशन दिएको थियो। तर त्यो आदेशमै सीमित भएको छ। छाडा चौपायाबाट भइरहेको दुर्घटना र हानि नोक्सानीबाट बच्न यहाँका सबै सरकारवाला निकायले समयमै ध्यान दिनुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँ महानगरपालिकाले कोभिड-19 का कारण बेरोजगार भएकाहरूलाई रोजगारी दिने, आफू बसोबास गरेको क्षेत्रको वडा कार्यालयमा सम्पर्क गर्न बेरोजगारहरूलाई महानगरको आग्रह। दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 खोडपेमा ना 5 ख 5141 नम्बर बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, 34 जना घाइते। भूमि सम्बन्धी समस्या समाधान आयोग र 100वटा स्थानीय तहबीच सम्झौता। अब भूमिहीनको पक्षमा स्थानीय सरकारले काम गर्ने, आयोग र स्थानीय तहबीच भएको प्रतिबद्धता अक्षरशः पालना गर्ने। कार्यक्रममा सहभागी नगर प्रमुख र अध्यक्षहरूले जनाए प्रतिबद्धता। ओखलढुङ्गाको लिखु गाउँपालिकाको आयोजनामा राष्ट्रिय परिचय पत्र दर्ताका लागि अभिमुखीकरण सम्पन्न। अब टोलमा टोली खटाएर दर्ता अभियान सुरु गर्ने। कोरोना संक्रमण नियन्त्रण गर्न वडा स्तरीय समूह गठन गर्दै ललितपुर महानगरपालिका सहजीकरण समूहले घरै पछि कोरोना संक्रमित भए नभएको अनुगमन गर्ने। नगरपालिका क्षेत्रमा लक्षण सहितका कोरोना भाइरस संक्रमित फेला परेपछि सल्यानको बागचौर नगरपालिका मङ्सिर 5 गतेसम्म सील, बजार र कार्यालय बन्द, नगरको सेवा प्रभावित। धनुषाको जनकपुर धाम उपमहानगरपालिका भित्रका निजी विद्यालयले अभिभावकसँग कोरोनाको कारण बन्द अवधि मध्ये 5 महिनाको शुल्क नलिने, अभिभावकलाई राहत। कञ्चनपुरको भीमदत्त नगरपालिकाले मेयर उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने, नगरपालिका र नेपाल बैंक बीच कार्यक्रम सञ्चालनका लागि सम्झौता। भक्तपुर अस्पतालमा पनि PCR परीक्षण हुने, सघन उपचार कक्ष आइसियु सेवा सञ्चालन। दुवै सेवाको बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालद्वारा उद्घाटन।
गुलरिया बाहेक बर्दियाका सबै पालिकाले बनाए कोभिड अस्पताल, सेवा धमाधम सुरु, बिरामी उपचारका लागि अन्यत्र जानु नपर्ने। रूपन्देहीको रोहिणी गाउँपालिकाद्वारा किसानलाई अनुदानमा गहुँको बिउ वितरण, बजार मूल्यभन्दा आधा मूल्यमै गहुँ पाएपछि किसान दङ्ग। हुम्लाको अदानचुली गाउँपालिकाद्वारा 240 घर धुरीलाई सुधारिएको चुलो निशुल्क वितरण, आगामी 3 वर्षभित्र गाउँपालिकालाई धुवाँरहित पालिका घोषणा गरिने। डोटीको बडीकेदार गाउँपालिकाले बडीकेदार मेलामा रोक लगायो, जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि यो वर्ष मेला पर्व नगर्ने गाउँपालिकाको निर्णय। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 3 सिसपुरमा स्वास्थ्य चौकीको भवन शिलान्यास, भवन तोकिएकै समयमा निर्माण पूरा गरी नगरवासीलाई स्वास्थ्य सेवा प्रदान गर्ने नगरको लक्ष्य। दाङको तुलसीपुरमा अमेरिकी सहयोग नियोग, युएसएआइडीको तयार नेपालको झण्डै 1 करोड आर्थिक सहयोगमा पुनर्लाभ परियोजना सुरु, तयार नेपाल तुलसीपुर उपमहानगरपालिका र तुलसीपुर उद्योग वाणिज्य सङ्घबीच त्रिपक्षीय सम्झौता। गुल्मीमा देउसी भैलो खेल्न जिल्ला प्रशासन कार्यालयले रोक लगायो, कोरोना संक्रमण रोकथाम र नियन्त्रणमा जिल्लाका स्थानीय सरकार क्रियाशील। गोर्खाको धार्चे गाउँपालिकाले भूकम्पको एपिसेन्टर स्तम्भमा नाम सच्याउन तयार भएपछि बारपाक सुलीकोट र धार्चे गाउँपालिका बीचको विवाद टुङ्ग्यो, जिल्ला समन्वय समिति गोर्खाको समन्वयमा विवाद समाधान। इलामका स्थानीय तहले सके कोरोना नियन्त्रणमा 5.5 करोड, जिल्लाका 10 वटै स्थानीय तहले गरेको खर्च जिल्ला समन्वय समितिद्वारा सार्वजनिक। पश्चिमी नवलपरासीको सराबल गाउँपालिका जाने भित्री कच्ची सडक धम्माधम कालोपत्रे गर्न सुरु, हरेक वडाका सडक कालोपत्रे गर्ने गाउँपालिकाको योजना। र पूर्व भूमि सुधार मन्त्री भीमप्रसाद गौतमको निधनमा तनहुको बन्दीपुर गाउँपालिका र माथतका कार्यालय बन्द। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। म्याग्दीका गाउँपालिकामा बनेका कोरोना अस्पतालमा चिकित्सक नै भेटिएनन्, भौतिक संरचना बने पनि नागरिकले उपचार पाउनै सकेनन्। भीमेश्वर नगरका अनाथ बाल बालिका 5 वर्षदेखि भूकम्पले भत्काएको जीर्ण भवनमा रात बिताउन बाध्य, बेला बेला झस्काइरहन्छ पराकम्पले, सरकारवाला मौन। सडक स्तरोन्नति र सञ्चालन नहुँदा जलजलाको मलङ्गाउँवासी यातायात सुविधाबाट वञ्चित, जनताले ऋण गरेर बाटो बनाए पनि सुविधा भने शून्य। नरैनापुरवासीको घर दैलोमै स्वास्थ्य सुविधा, विशेषज्ञ चिकित्सकले सेवा दिने भएपछि उपचारका लागि भारत पुग्नुपर्ने बाध्यता टर्यो, स्थानीय भन्छन् हाम्रो त गाउँमै छ अस्पताल। कञ्चनपुरमा छाडा चौपाएको समस्या विकराल बन्दै, राजमार्गमा बढ्यो दुर्घटना, सबै पालिकासँग छ बजेट तर काम शून्य, कहिल्यै गएन गाउँका नेताको ध्यान। र तेह्रथुमको फेदापका गरिब विपन्न र दलितका घरमा टलक्क टल्किए जस्ताको घर, टल्कने छानो मुनि बसेर आनन्दले खाँदैछन् आफैले उब्जाएको मानो। शुभ दीपावली, छठ र नेपाल सम्वतको उपलक्ष्यमा सम्पूर्ण भोटेकोसीवासी आमा बुबा दाजुभाइहरूमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना र साथै आज कोभिड-19ले विश्वव्यापी फैलिरहेको रोगलाई पनि मध्यनजर गरिकन स्वास्थ्यलाई ख्याल गरिकन यी चाडहरू मनाउनु हुन, स्वास्थ्य रहे फेरि पनि मनाउन सकिने कुराहरूलाई मध्यनजर गरिकन सम्पूर्ण जनप्रतिनिधिहरू, भोटेकोसीवासीहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीपावली, छठ र नेपाल सम्वतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड
शुभ दीपावली, नेपाल सम्मत एवं छठ पर्वको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली न्यायपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी अहिले कोभिड-19 को महामारीको बीचमा चाडपर्व मनाइरहेका छौँ। यो विषम परिस्थितिमा परिवारहरू भित्रै बसी स्वास्थ्य सजगतासहित चाडपर्व मनाउन समेत आग्रह गर्दछु। शान्तिभूमि नमबुद्धबाट यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। जय नमबुद्ध। परदेश जाउँ परदेशिनका लागि खल्तीमा एक सुक्का दाम छैन। घर बसौँ, हिउँदको तुसारो र बर्खाको झरीले आङ रुच्छ। न लगाउने राम्रो लुगा छ, न ओत लाग्ने झुपडी। बिहान बेलुकीको छाक जुटाउन उस्तै समस्या। कसरी फेर्नु चुइने छानो। देश संघीयतामा प्रवेश गरेसँगै सिंहदरबारको शासन गाउँ गाउँमा नारा त लगाइएको छ, तर विपन्न नागरिकको पीडा देख्दा भने सिंह उतै छुट्यो, दरबार मात्र गाउँमा पुग्यो। तेह्रथुमको फेदाब गाउँपालिकाका जनप्रतिनिधि भने अहिले अधिकार विहीनका अधिकारको पहरेदारी बनेका छन्। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। समृद्ध फेदाब, सुखी फेदाबवासीको लक्ष्यका साथ अघि बढेको तेह्रथुमको फेदाब गाउँपालिका गाउँका विपन्न र गरिबका मुहारमा खुसी ल्याउन लागि परेको छ। गाउँपालिकाले नीतिगत रूपमै फेदाबमा फुसको छानो विस्थापन गर्ने अभियानलाई गाउँपालिकाको गौरवको योजनाको रूपमा अघि सारेको हो। सुरक्षित जनता आवास कार्यक्रमको कार्यान्वयनसँगै फेदाबका विपन्न नागरिकको मुहारमा खुसी छाएको छ। अहिले यस आर्थिक वर्षमा भने फेदाब गाउँपालिकामा सघन शहरी तथा भवन निर्माण आयोजना मार्फत सङ्घीय सरकारको तर्फबाट 351 घरले जस्ता पाताका लागि प्रति घर 50,000 रुपैयाँका दरले रकम अनुदान पाउनेछन्। यो बजेटले नपुगेका घरमा गाउँपालिकाले आर्थिक वर्ष 77-78 को गाउँसभाबाट 1 करोड रुपैयाँ बजेट व्यवस्थापन गरी जस्ता पाता वितरण गरिनेछ। विपन्नका घरमा जस्ता पाताको छाना लगाइने र आगामी 2 वर्षभित्र गाउँपालिकालाई खर परालका छाना मुक्त गरी जस्ता पातामय गाउँपालिका बनाउने नगरको योजना छ। सुरक्षित आवास कार्यक्रमले घर चुइने समस्याबाट मुक्त भएका जनताको आर्थिक समृद्धि सँगै जनचेतनाको स्तरमा पनि वृद्धि गर्ने गाउँपालिकाले अपेक्षा गरेको छ। सुरक्षित आवास अन्तर्गत यस फेदाब गाउँपालिकाको आर्थिक वर्ष 2075-76बाट नै बजेट विनियोजन गरिकन यस गाउँपालिकाको सबै वडामा चाहिँ 142 घरधुरी सङ्ख्यालाई आजसम्म च्यादर टिन वितरण गरिसकेको अवस्था र यो 2077-78 मा पनि यसै कार्यक्रम अन्तर्गत 1 करोड रुपैयाँ विनियोजन गरेको अवस्था छ। 5 वटा वडा रहेको यो गाउँपालिकामा करिब 3804 घर छन्। फुसको छानो विस्थापन गर्ने गाउँपालिकाको निर्माण अभियान अनुरूप 50 लाख रुपैयाँ बजेटबाट गौरवको आयोजना निर्माण गरी चुहिने घरमा बस्दै आएका गरिब नागरिकले जस्ता पाताले छाएको घरमा बस्दा सुरक्षित महसुस त गरेका छन् नै, स्थानीय सरकार विपन्नको सहारा भएको महसुस पनि भएको छ उनीहरूलाई। पहिला हाम्रो घर छाना थियो, घरको छाना चुन थियो। आजभोलि सरकारले टिन दियो, राम्रै सुरक्षित छौँ, हामी खुसी छौँ। फेदाब गाउँपालिकाको यो अभियानले चाँडै पूर्णता पाउन सके स्थानीय गरिब विपन्न र दलित नागरिकको हिउँद र बर्खाको कहर समाधान हुने थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। म्याग्दीका गाउँपालिकामा बनेका कोरोना अस्पतालमा चिकित्सक नै भेटिएनन्। भौतिक संरचना बने पनि नागरिकले उपचार पाउनै सकेनन्। भीमेश्वर नगरका अनाथ बाल बालिका 5 वर्षदेखि भूकम्पले भत्काएको जीर्ण भवनमा रात बिताउन बाध्य। बेला बेला झस्काइरहन्छ पराकम्पले। सरकारवाला मौन। सडक स्तरोन्नति र सञ्चालन नहुँदा जलजलाको मलङ्गाउँवासी यातायात सुविधाबाट वञ्चित। जनताले ऋण गरेर बाटो बनाए पनि सुविधा भने शून्य। नरैनापुरवासीको घर दैलोमै स्वास्थ्य सुविधा। विशेषज्ञ चिकित्सकले सेवा दिने भएपछि उपचारका लागि भारत पुग्नुपर्ने बाध्यता टर्यो।
स्थानीय भन्छन्। फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।